हाँगैको पुस्तक एक अध्याय परमप्रभुको भवन निर्माणको आह्वान दारा राजाको दोस्रो वर्षको छैठौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाँगै अगमवक्ताद्वारा सालतियलका छोरा यहुदाका राज्यपाल युबाबेल कहाँ र यहोसादाका छोरा प्रधान पुजारी यहोसु कहाँ आयो सर्वशक्तिमान परमप्रभु प्रभु यसो भन्नुहुन्छ यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन तब परमप्रभुको यो वचन हाँगै अगमभक्ताद्वारा आयो यो मन्दिर भगनावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टाद्वार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र अब सर्वशक्तिमान परम प्रभु यसो भन्नुहुन्छ तिमीहरू आआफ्नो चालको होसियारी साथ विचार गर तिमीहरूले छर्न त धेरै नै छरेका छौ चा। तर थोरै मात्र कटनी गरेका छौ तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ तिमीहरू पिउन प्युन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ तिमीहरूका आआफ्ना चालको होसियारी साथ विचार गर डाँडा डाँडा उक्लेर काठपात ल्याओ र भवन बनाओ र म त्यसमा खुसी हुन सकुँ र मेरो मान होस् परमप्रभु भन्नुहुन्छ तिमीहरूले धेरै आशा गर्यो तर हेर थोरै मात्र हुन आयो तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ किनभने मेरो भवन चाहिँ भक्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ यस कारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ मैले खेतहरू र डाँडाहरू अन्न र नयाँ दाखमध्य तेल र जमिनले उब्जाउने जति सबैमा मानिसहरूमा पाल्तु पशुहरूमा र तिमीहरूको हातका सबै परिश्रमहरूमा अनि काललाई बोलाएको छु तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सालतिएलका छोरा यरु बाबेल यहो सादाकका छोरा प्रधान पुजारी यहो र रा बाँकी रहेका प्रजासमेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हाँगै अकम्बक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने तब परमप्रभुको समाचार बाहक हाँगैले प्राजालाई परमप्रभुको यो समाचार सुनाए म तिमीहरूसँगै छु भने परमप्रभु भन्नुहुन्छ यसकारण परमप्रभुले सालतिएलका छोरा यहुदाका राज्यपाल यु बाबेल र यहो सादाका छोरा प्रधान पुजारी यहोसु र रह बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे धारा राजाको दोस्रो वर्षको छैठौँ महिनाको चौबिसौँ दिनमा तिनीहरूले काम सुरु गरे हागै दुई अध्याय नयाँ भवनको प्रतिज्ञा गरिएको महिमा सातौँ महिनाको एक्काइसौँ दिनमा परमप्रभुको यो वचन हागै अगमवक्ताद्वारा आयो सालतिएलको छोरो यहुदाको राज्यपाल यु बाबेल र यहोसादाको छोरो प्रधान पुजारी यहोसु र बाँकी रहेका प्रजालाई अब यसो भन् तिनीहरूलाई सोध तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ परमप्रभु भन्नुहुन्छ तर अब हे यु बाबेल साहस गर हे यहो साधकको छोरो प्रधान पुजारी यहो सु साहस गर परमप्रभु भन्नुहुन्छ देशका सबै प्रजा हो साहस गर काम सुरु गर किनकि म तिमीहरूको साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ तिमीहरू मिश्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो अनि मेरो आत्मा तिमीहरूको साथमा रहेकै छ तिमीहरू नडरा हो सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ अब थोरै बेरपछि जाती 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 म फेरि आकाश पृथ्वी समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ दूषित मानिसहरूको निम्ति आशिष धाराका राज्यको दोस्रो वर्षको नवौँ महिनाको चौबिसौँ दिनमा परमप्रभुको यो वचन हाँगै अगमभक्त कहाँ आयो सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी सुरुवा दाखमद तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र पुजारीहरूले जवाफ दिएर भने हुँदैन तब हाज्ञले भने मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरो छोयो भने के त्यो दूषित हुन्छ ती पुजारीहरूले जवाफ दिएर भने त्यो दूषित हुन्छ तब हाज्ञले भने मेरो दृष्टिमा यो प्रजा र यो जाति यस्तै छ भने परमप्रभु भन्नुहुन्छ यिनीहरू जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ विचार गर आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउनु अघि स्थिति कस्तो थियो विचार गर ती दिनमा बिस मुरी लिन आउनेले दसैँ मुरी मात्र पाउँदथ्यो दागमतको कोलबाट पचास लिटर निकाल्न आउनेले बिस लिटर मात्र पाउँदथ्यो मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग ढुसी र असिनाले हाने तैपनि तिमीहरू मतिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो अर्थात् नौँ महिनाको चौबिसौँ दिनलाई राम्ररी विचार गर यो धनसारमा बिउ अझ बाँकी छ दागको लहरा नेवाराको बोट अनार र जैतुन बोटले अहिलेसम्म फलाएको फाल छैन आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु बाबेल परमेश्वरको छाप औठी जस्तै तुल्याइएका अनि त्यही नवौँ महिनाको चौबिसौँ दिनमा दोस्रोचोटि परमप्रभुको वचन हाँगै कहाँ आयो युँदाको राज्यपाल युबाबेललाई भन् कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु म राजकीय सिंहासनहरूलाई पल्टाउनेछु र रा विदेशी राज्यहरूको शक्तिलाई म चुर्ण पार्नेछु म रथहरू र तिनमा सवार हुनेहरूलाई पल्टाइदिनेछु घोडा र घोडचडीहरू आफ्ना आफ्नै दाजुभाइहरूको तरबारबाट काटिनेछन् सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ त्यस दिन हे सालतिको छोरो मेरो दास यु बाबेल म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउने छु किनभने मैले तँलाई रोजेको छु सर्वशक्तिमान शक्तिमान परम प्रभु यही घोषणा गर्नुहुन्छ आमेन।